पंचायत चुनावको लागि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाद्वारा आज खरसाङमा नामाङ्कन पत्र बुझाउने कार्य सम्पन्न गरिएको छ। खरसाङ खण्ड अन्तर्गत पर्ने 14 वटा ग्राम पञ्चायतहरूमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले उम्मेद्वारहरू दिँदै नामाङ्कन पत्र बुझाएका छन्। खरसाङ खण्डको 14 वटा ग्राम पञ्चायतहरूमा ग्राम पञ्चायत सदस्यहरू र पञ्चायत समितिको लागि नामाङ्कन पत्र खरसाङ खण्ड विकास कार्यालयमा बुझाउने कार्य सम्पन्न गरेका छन्। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले आज नामाङ्कन पत्र बुझाउन अघि मोटर स्ट्याण्डमा भेला भएर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको केन्द्रीय अध्यक्ष एवं जीटीए चीफ अनित थापाको अगुवाईमा समर्थकहरू र प्रार्थीहरूका साथमा र्याली निकालिएर खरसाङ खण्ड विकास कार्यालयसम्म पैदल नै पुगेर नामाङ्कन पत्र बुझाउने कार्य सम्पन्न गरिएको छ। खरसाङ खण्ड अन्तर्गत पर्ने 14 वटा ग्राम पञ्चायतहरूमा रहेको 127 वटा ग्राम पञ्चायत सदस्यहरू र 31 वटा पञ्चायत समितिको सिटहरूमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले उम्मेद्वार खडा गर्ने ग्राम पञ्चायत सदस्य र पञ्चायत समितिको लागि चुनावमा प्रतिद्वन्दिता गरेर प्रार्थीहरूका साथमा पार्टी अध्यक्ष अनित थापाले नै अगुवाई गर्दै खरसाङ खण्ड विकास कार्यालयमा पुगेर नामाङ्कन पत्र बुझाउने कार्य सम्पन्न गरिएको छ। हामीले मैले गर्नु सकेको छैन, हामी 50% नोमिनेसन हो, 50% नोमिनेसन भोलि हुन्छ, 15 तारिकसम्म नोमिनेसन भइरहन्छ। भोलि दुई दिन पनि गर्छ है तपाईँकोबाट नोमिनेसन कम्प्लिट? आज नै हामी सक्दैन, र भोलि पनि नोमिनेसन हुन्छ, 15 तारिक पनि हुन्छ, नोमिनेसनमा भएको छ। गाउँवासीले नै क्यान्डिडेटको सेलेक्सन अथराइजेसन दिएको छ, र उहाँहरूलाई सेलेक्सनद्वारा पठाउनु, अनि नयाँ यङ जेनेरेसन्सहरू धेरै इन्ट्रेस्टेड भएर अगाडि आएको देखेँ, अनि गाउँवासीले उहाँहरूलाई सपोर्ट गरेको देखेँ, अनि यो त दार्जिलिङको पोलिटिक्सको लागि एउटा नयाँ सुरुवात पनि हो अनि राम्रो लक्षण पनि हो। जुन गठबन्धन पोलिटिकल एउटा स्ट्राटेजी हो उहाँको, म भन्छु गठबन्धन इलेक्सन लड्नु भन्दाखेरि आफ्नो आफ्नो स्ट्राटेजीमा जल लड्छ। अब गठबन्धन गर्नु भनेको चाहिँ मेरो लागि हो, मैले बुझेको कारण के हो भने जित्नुको लागि उहाँहरूले गठबन्धन गरेको, बिजेपी पार्टीलाई जित्नुको लागि गर्नु परेको। एक्लै राजनीतिमा पार्टी खोलेपछि एक्लै सक्षम छुइनँ भने मान्छेले गठबन्धन गर्छ नि, बुझ्नु होइन, आफ्नोमा सक्षम छैन भने, जित्ने आफ्नोमा कन्फिडेन्स छैन भने, जित्नेमा आफ्नो राजनीतिक पार्टीको क्षमता छैन भने गठबन्धन गर्छन्। उहाँहरूको आफ्नो पोलिसी हो, हामीले सुरुदेखि नै इलेक्सन आफ्नो सङ्घर्षमा आफ्नो खुट्टामा हामी राजनीतिक पार्टी स्ट्यान्ड गरेको, र आफ्नो हामी बिजेपी पार्टी नै भएर हामी लड्दैछौँ, र हामी आफ्नो पार्टीमाथि हामी कन्फिडेन्स पनि छौँ दाजु। अब मैले त्यति बेला पनि तपाईँहरूलाई याद छ, म बिजेपी भएरै लडेको, अनि सबैतिर मैले क्यान्डिडेट दिएकै हो, टिएमसी पनि उठ्यो, हाम्रो पनि उठ्यो एउटा एगेन्स्टमा, सबै तपाईँहरूले देख्नुभयो, भन्नेले त के भन्छ भन्छ, योपालि त सबै सिटमा उठाउनु छ, पहिला पनि सबै सिटमा उठ्यो, योपालि सबै उठमा हो, म गभर्मेन्टसँग मिलेर काम गर्छु, सरकारसँग मिलेर काम गर्छु, म कहिले पनि एनिमिटी झगडापट्टि म जाँदिनँ, हामी एलायन्ससँग गभर्मेन्टसँग एलायन्स दिएर काम गरिरहेको छु, तर पोलिटिकल स्ट्यान्ड आफ्नो आफ्नो हुन्छ।